खरसाङ महकुमा अन्तर्गत घैयाबारीको गुरुङ गाउँस्थित युवराज संघको आयोजनामा आँखा जाँच शिविर सम्पन्न भएको छ। उक्त आँखा जाँच शिविरमा सिलगढीबाट भावना एनजीओको पदाधिकारीहरू उपस्थित रहेका थिए। यस आँखा जाँच शिविरमा आँखा रोग विशेषज्ञ डाक्टर जाकिर हुसेन र डाक्टर प्रशान्त रोया उपस्थित रहेका थिए। शिविरमा जम्मा 26 जनाले आँखाको जाँच गराएका छन्। नमस्ते, म निशा छेत्री, हाम्रो सोसाइटी एनजिओबाट आज हाम्रो यो सानो तपाईँको घैयाबारी गाउँमा एउटा सानो सोसल वर्क गर्नु आएको थिएँ होइन। यसमा उहाँ हुनुहुन्छ प्रकाश गुरुङ, मोस्ट सिनियर जो हुनुहुन्छ यहाँको प्रकाश गुरुङ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई यो तपाईँहरूको घैयाबारी गाउँमा एउटा सोसल वर्क गर्नु दिनुभएकोमा। अन्त उहाँ हुनुहुन्छ युवा सङ्घको प्रेसिडेन्ट राजा लामा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई काम गर्नु दिनुभयो होइन, सोसल काम गर्नु दिनुभयो। अन्त हाम्रो सेक्रेटरी हुनुहुन्छ राजु छेत्री, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पहिलाचोटि हामीले उहाँलाई नै भेटेर क्याम्पको लागि उयो गरेको थियौँ र उनीहरूले हामीलाई एस गरेर नै हामीले क्याम्प गऱ्यौँ। अन्त हाम्रो चाहिँ यो भावना सोसाइटी एनजिओ जो टिम छ, यहाँ हुनुहुन्छ हाम्रो सिनियर डक्टर डक्टर प्रशान्त राय, अन्त उहाँ हुनुहुन्छ डक्टर जाकिर हुसेन, अन्त उहाँ हुनुहुन्छ हाम्रो सेल्स म्यानेजर अनिता तामाङ, र उहाँ हुनुहुन्छ हाम्रो ड्राइभिङ दाजु। अन्त मलाई त चिनिहाल्नु भयो होला, म त निशा छेत्री एनजिओबाट। तपाईँले आज नम्बर अफ पेसेन्ट कतिजना हेर्नुभयो? हामीले आज तपाईँहरूको गाउँमा यहाँ टोटल पेसेन्ट 26 जना पेसेन्ट हेऱ्यौँ, हामीलाई राम्रो लाग्यो। र तपाईँहरूको गाउँमा सोसल वर्क गर्नु धेरै राम्रो लाग्यो। हामी चाहन्छौँ कि दुबारा पनि कोही मतलब पेसेन्ट भयो भने हामी दुबारा फेरि यहाँ आएर क्याम्प गर्नु सक्छौँ। अन्त अरू के भन्नु, यति भनेर समाप्त गर्छु। केही भुल भन्ती भएछ भने मलाई माफ गरिदिनुहोस्। अरू युवा सङ्घलाई धेरै धेरै धन्यवाद, हामी धेरै खुसी छौँ आज यहाँको दिनमा यहाँ क्याम्प गरेर पेसेन्ट हेरेर, र नेक्स्ट इयर फेरि हामी आएर दुबारा गर्न सक्छौँ हजुरले अनुमति दिनुभयो भने। हुन्छ, अन्त अरू यति भनेर म सबैलाई नमस्कार धन्यवाद जनाउँछु। केही भुल भन्ती भएछ भने मलाई क्षमा गरिदिनुहोस्।